नमस्ते, युटिभी शो अन्तर्गत राष्ट्रका 75 युवा संस्था कार्यक्रममा यहाँहरूलाई स्वागत छ। देशका विभिन्न भागमा छरिएर रहेका युवा संस्था तथा युवा कार्यक्रमलाई प्रोत्साहन गर्ने उद्देश्यले आजको कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा विभिन्न युवा संस्थाका प्रतिनिधिले आफ्नो संस्थाको परिचय, उद्देश्य र गरिराखेका कामका बारेमा जानकारी दिनुहुन्छ, साथै यहाँको सल्लाह सुझावको अपेक्षा पनि राख्नुहुन्छ। अब आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ ललितपुर जिल्लाबाट छनौट हुनुभएकी अन्तर्दृष्टि नेपालकी प्रतिनिधि योदिता चापागाई। अन्तर्दृष्टि नेपाल चाहिँ 2003 स्टार्ट भयो, त्यतिखेर स्टार्ट गऱ्यौँ, तर हामीले काम चाहिँ 2005 मात्र सुरु गऱ्यौँ, किनभने एकदमै गाह्रो हुन्थ्यो क्लासेसहरू लिन जानलाई। अब यौन भन्ने शब्दले नै गाह्रो पारेको भएर चाहिँ हामीले 2005 चाहिँ 50 गभर्मेन्ट स्कुलको टिचर्सहरूलाई चाहिँ एउटा ट्रेनिङ दियौँ। त्यसमा चाहिँ हामी यौन दुर्व्यवहार भनेको के हो, कस अनि कहाँ भयो भने कहाँ रिपोर्ट गर्ने भन्ने यस्तो एउटा प्याकेज जस्तो बनाएर क्लासेसहरू लियौँ 2 50 गभर्मेन्ट स्कुलमा। अनि त्यसपछि चाहिँ हामीले क्लासेसहरू लिँदाखेरि अब त्यहीँ टिचर्सहरूले नै कतिवटा इस्युजहरू भन्नुभयो, आफैलाई भएको हेरासमेन्टको बारेमा नि कुराहरू गर्नुभयो। अनि बिस्तारै हामीलाई रेप भएको इन्सेस्ट केसेसहरू पनि आउन थाल्यो। अनि बच्चाहरूलाई हामीले हाम्रो अफिसमा बोलाएर काउन्सिलिङ मात्र गरेर भएन, उनीहरूलाई त्यो इन्भाइरोमेन्टबाट निकालेर अर्कै ठाउँमा सेफ ठाउँमा राखेर चाहिँ अब काउन्सिलिङ गर्नुपर्छ भनेको भएर चाहिँ हामीले 2007 चाहिँ हामीले हाम्रो सेफ हाउस, फर्स्ट सेफ हाउस चाहिँ काठमाडौँमा खोल्यौँ। अनि त्यसपछि 2009 हामीले पोखरामा खोल्यौँ, अनि 2010 गएर हामीले हेटौडामा खोल्यौँ। अहिले चाहिँ हाम्रो ठुलो चाहिँ अलिक हेटौडामा छ सेफ हाउस, जहाँ चाहिँ बच्चाहरू बस्छन्। एक भन्न त हामीले 1 भन्छौँ उनीहरूलाई चाहिँ, अनि उनीहरूको ट्रमा हिल भइसकेपछि चाहिँ उनीहरूलाई स्कुल फेरि हामी पुनः उनीहरूको कम्युनिटीमा गएर क्लासेस लिएर त्यहाँको इन्भाइरोमेन्ट बुझेर अनि फेरि रिइन्टिग्रेट गर्छौँ हामी बच्चाहरूलाई। 2005 अहिलेसम्म 2016 चाहिँ हामीले लगभग 90,000 भन्दा बेसी मान्छेहरूलाई चाहिँ अवेर गराइसक्यौँ, जहाँ चाहिँ अब टिचर्स, कम्युनिटी, मदर ग्रुपहरू सबै नै पढ्नुहुन्छ। अनि अहिलेसम्म हाम्रो बच्चाहरू चाहिँ 193 बच्चाहरूलाई चाहिँ काउन्सिलिङ प्रोभाइड गरिसक्यौँ। अहिले चाहिँ हाम्रो सेफ हाउसमा 25 बच्चाहरू हुनुहुन्छ। केसेसहरू आउँदाखेरि चाहिँ त्यो केसेसहरू हामीले कुनै त पुलिस स्टेसनबाट आइरहेको हुन्छ, पुलिस स्टेसनमा गएर बच्चाहरूलाई त्यहाँबाट लिएर अनि हाम्रो सेफ हाउसमा ल्याउँछौँ। सेफ हाउसमा ल्याउँदाखेरि चाहिँ हाम्रो रुल्सहरूमा 1-2 उनीहरूलाई रुल्सहरूमा राख्दैनौँ। पहिला चाहिँ उनीहरूलाई सेटल हुन दिन्छौँ हामी कहाँ, अनि त्यसपछि बिस्तारै काउन्सिलिङको प्रोसेसहरू स्टार्ट हुन्छ। अनि जब उनीहरू अलिकति जब हिल हुन थाल्छ उनीहरूको ठाउँमा, त्यसपछि हामी रिइन्टिग्रेट गर्ने प्रोसेसमा जान्छौँ। रिइन्टिग्रेट गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामी पहिला त्यही कम्युनिटीमा पहिला क्लास लिन्छौँ, त्यहाँको इन्भाइरोमेन्ट बुझ्छौँ। अनि इन्भाइरोमेन्ट बुझिसकेपछि बच्चालाई बिचमा जस्तै दसैँ तिहारहरूको छुट्टी हुन्छ नि, त्यतिखेर उनीहरूलाई एउटा फर्स्ट स्टेप, रिइन्टिग्रेसनको फर्स्ट स्टेप भनेर हामी पठाउँछौँ। अनि त्यसपछि उनीहरू आइसकेपछि अनि कस्तो भयो त, फ्यामिलीले कसरी लियो, त्यहाँको समुदायले कसरी लियो, त्यो कुरा बुझ्छौँ। र अनि फेरि बच्चालाई लास्ट फाइनल रिइन्टिग्रेट गर्न जानुभन्दा अगाडि त्यो कम्युनिटीमा गएर क्लासेसहरू लिएर अनि बच्चालाई लगेर त्यो ठाउँमा रिइन्टिग्रेट गर्छौँ। हामीले काम गर्ने नै एकदम रेप र इन्सेस्टसँग हो, इन्सेस्ट केसमा हो। अरू ठाउँहरूमा अझ पनि क्लासेसहरू लिने, अझ मान्छेलाई अवेर गराउने यसको बारेमा भनेर प्लान छ अब। अनि हामीले चाहिँ अब होपफुल्ली 2020 चाहिँ हाम्रो सेफ हाउस चाहिँ नरहोस् भन्ने चाहना पनि छ हाम्रो, जहाँ चाहिँ अब हामीले यति अवेर गराइदिएर चाहिँ यस्तो केसेसहरू नै नघटोस् भन्ने। 3 बच्चामा त केही पनि डेभलप भए हुँदैन, मान्छेहरू त्यस्तो सानो 3 बच्चालाई रेप गरिरहेको हुन्छ होइन। अवेर मान्छेले अवेरनेसै हुनु पऱ्यो, सबभन्दा पहिला मान्छेले यो क्राइम हो, यो गर्नुहुन्न भन्ने कुराहरू नै हुनु पऱ्यो। यो यौन दुर्व्यवहारको केसेसहरू थाहा पाउनु भयो अथवा हामीलाई सम्पर्क गर्न चाहनुभयो भने चाहिँ हाम्रो अफिस चाहिँ काठमाडौँमा कुपन्डोलमा पोखरामा पनि छ अनि हेटौडामा पनि छ। हाम्रो चाहिँ काठमाडौँको अफिसको नम्बर चाहिँ 5544644। हामीलाई फेसबुक थ्रु पनि कनेक्ट गर्न सक्नुहुन्छ अन्तर्दृष्टि नेपाल। इमेल एड्रेस चाहिँ info@antardrishti.com.np।
हाम्रो वेबसाइटबाट नि हेर्न सक्नुहुन्छ www.antardrishti.com.np। अब आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ काठमाडौँ जिल्लाबाट छनौट हुनुभएका युथ फर ब्लडका प्रतिनिधि सुरज सुवेदी। हाम्रो युथ फर ब्लड भन्ने संस्था चाहिँ 2011 सुरु भएको संस्था, यसले चाहिँ रगत म्यानेजमेन्ट व्यवस्थापन गर्ने काम गर्छ। बिरामीको आफन्तहरूले रगत पाउनु भएन भने हामीलाई खबर गर्नुहुन्छ अनि हामी त्यो रगत फेसिलिट गरिदिने काम गर्छौँ। अनि त्यो सँगसँगै चाहिँ रगत सचेतना सम्बन्धी विभिन्न कार्यक्रमहरू पनि हामी गर्छौँ अनि अरू त्यो सँगसँगै युथ इम्पावरमेन्टको क्षेत्रमा युवा सशक्तिकरणको लागि पनि हामीसँग आबद्ध हुने साथीहरूलाई चाहिँ अलिकति सिपमूलक कुराहरू पनि सिकाउँ, सशक्त बनाऊँ भन्ने हिसाबले पनि हामी काम गरिरहेका छौँ। मुख्य रूपमा चाहिँ हामीले गर्ने काम भनेको फ्रेस ब्लड डोनेसन, फ्रेस ब्लड म्यानेजमेन्टको काम गर्छौँ डोनेसन भन्दा पनि। र त्यसमा चाहिँ बिरामीको आफन्तले हामीलाई फोन गर्नुहुन्छ अनि हामीले चाहिँ हाम्रो सर्कल युज गरेर, हाम्रो डाटाबेस युज गरेर हामीले डोनरलाई बोलाउने अनि बिरामीको आफन्त र डोनरलाई भेटाएर ब्लड ब्याङ्कमा हुन्छ अथवा हस्पिटलमा कता हुन्छ डोनेसन गर्ने व्यवस्था मिलाएर रगतको व्यवस्थापन गर्ने काम गरिरहेका छौँ। अनि त्यो सँगसँगै चाहिँ विभिन्न अवेरनेस क्याम्पेनहरू गर्छौँ, कलेज अवेरनेस क्याम्पेन गर्छौँ अनि त्यसै गरी इन्स्टिट्युट अवेरनेस क्याम्पेन, कम्युनिटी अवेरनेस क्याम्पेनहरू हामी गर्छौँ अनि त्यो चाहिँ सबै क्षेत्रमा हाम्रो जति पनि शाखाहरू छ सबै क्षेत्रमा त्यो कामहरू भइरहेको हुन्छ। अनि त्यो एउटा अवेरनेस क्याम्पेन मार्फत चाहिँ हामी युवाहरूलाई पनि सशक्तिकरण पनि गर्छौँ। त्यो चाहिँ कस्तो भने अब बोल्नलाई सिक्ने कुराहरू, मास्कलाई फेस गर्ने सिक्ने कुराहरू चाहिँ हामी सिकाउनको लागि विभिन्न लिडरसिप ट्रेनिङहरू, हाम्रो भोलिन्टियर लिडरसिप ट्रेनिङ भन्ने सिरिज पनि हुन्छ, त्यो सिरिज पनि चलाउँछौँ लगायतले हामी काम गरिरहेको छौँ। अवेरनेस क्याम्पेनहरू चाहिँ कस्तो भने हाम्रो मुख्य रूपमा फोकस चाहिँ तपाईँको रक्तदाताहरू बढाउने हिसाबमा नै हो अनि हामी त्यही रूपमा एप्रोच गर्छौँ मानिसहरूलाई। जस्तो कलेजमा गयौँ भने तपाईँ यदि 16 वर्ष पुग्नुभयो, 18 वर्ष पुग्नुभयो भने चाहिँ तपाईँले डोनेट गर्न सक्नुहुन्छ भनेर हामी उहाँहरूलाई मोटिभेट गर्छौँ। अनि ब्लड डोनेसन नराम्रो होइन, ब्लड डोनेसन गराउ भने यसको फाइदा पक्षहरू यही यो हुन् र तपाईँको ब्लड डोनेसन नराम्रो हो भन्दा जुन किसिमले हल्लाहरू मिथहरू फैलिएको छ त्यो खासमा होइन भन्ने किसिमले हामी उहाँहरूलाई सूचित गर्ने प्रयत्न गर्छौँ। अनि प्लस हामी चाहिँ डोनर डाटाबेस पनि कलेक्ट गर्छौँ त्यहाँनिर, उहाँहरूको नाम, कन्ट्याक्ट नम्बर, ब्लड ग्रुप अनि यदि रगत चाहिएको बेलामा हामीले बोलायौँ भने उहाँ आउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने किसिमको त्यो एउटा अवस्थाहरू पनि हामी रिपोर्ट गर्छौँ र उहाँहरूको त्यो डाटाबेस पनि हामी इन्स्टल गर्छौँ। हाम्रो चाहिँ अहिले 5 वटा ठाउँमा हामीले 5 वटा ठाउँमा रहेर सेवा दिइरहेका छौँ। सुरुमा मोरङबाट सुरु भएको, त्यस पछाडि काठमाडौँ अनि झापा, सुनसरी र चितवन गरी हामी 5 वटा ठाउँमा अहिले क्रियाशील रूपमा काम गरिरहेका छौँ र त्यो 5 वटा ठाउँमा चाहिँ यकिन यति नै भन्ने सङ्ख्या नभए पनि हाम्रो विकली सेयरिङ डे हुन्छ। हरेक हप्ता चाहिँ हामी शनिबार बसेर सेयरिङ डे गर्छौँ अनि त्यो विकली सेयरिङ डेमा आउने मान्छेहरूको एउटा सङ्ख्यालाई हेर्दाखेरि चाहिँ हरेक च्याप्टरमा लगभग 40 जना जति हामी क्रियाशील रूपमा लागेका छौँ यो ब्लड म्यानेजमेन्ट गर्ने कुरामा। र त्यो सँगसँगै चाहिँ तपाईँको हामीसँग अफिसियल फोन छ सबै ठाउँको लागि छुट्टाछुट्टै फोन नम्बरहरू, त्यो फोन नम्बरहरूमा चाहिँ हाम्रो फोन आउँछ अनि एक हप्तामा एकजना मान्छेले त्यो फोन बोक्ने गरी टेन्टेटिभली हामीले मिलाएको छौँ। कुनै बेला चाहिँ 15 दिन, कुनै बेला 20 दिनसम्म पनि एउटैले बोक्नुपर्ने पनि हुनसक्छ। हामीले चाहिँ लगभग 30,000 धेरै मानिसहरूलाई चाहिँ सेवा पुऱ्याइसकेका छौँ अहिलेसम्म। त्यो चाहिँ टेन्टेटिभ डाटा हो, तपाईँको फ्यामिली जुन लाभान्वित हुन्छ एउटा ब्लड डोनेसन बापत चाहिँ एउटा फ्यामिलीलाई जुन खुसी मिल्छ त्यो खुसीको काउन्ट चाहिँ हामीले त्यसरी गर्छौँ। तर एकिन डाटा हामीले यति डोनेसन गरायौँ भन्दा त्यस्तो चाहिँ अहिलेसम्म गरेको छैन, तर हाम्रो दिनहुँ जस्तो फेसबुक पोस्टहरूमा हाम्रो अपलोड भइरहेको हुन्छ डोनेसनहरू भयो भनेर। हामीलाई सम्पर्क गर्नको लागि चाहिँ तपाईँले फेसबुकमा facebook.com/youthforblood YouthForBlood युथ फर ब्लड सर्च गर्नुभयो भने भेट्नुहुन्छ। त्यसै गरी facebook.com/groups/youthforblood गएर पनि हामीलाई ग्रुपमा पनि भेट्न सक्नुहुन्छ। लगभग 56,000 जति हामी साथीहरू ग्रुपमा छौँ, त्यहाँबाट पनि तपाईँले हाम्रो अपडेटहरू हेर्न सक्नुहुन्छ। र सँगसँगै हामीलाई इमेल गर्न चाहनुहुन्छ भने yfnepal@gmail.com हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र प्लस हाम्रो वेबसाइट www.youthforblood.org तपाईँले खोलेर चाहिँ त्यहाँनिर हाम्रो धेरै साथीहरूले चाहिँ हामीसँग आबद्ध हुनुभएको साथीहरूले युथ फरब्लडसँग आबद्ध रहँदाको अनुभवहरू, फोन बोक्दाको अनुभवहरू समेटेको ब्लगहरू पनि लेख्नु भएको छ, त्यो पनि पढ्न सक्नुहुन्छ। र प्लस हाम्रो रेगुलर अपडेटहरू, हाम्रो प्रोग्रामहरूको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। अब आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ काठमाडौँ जिल्लाबाट छनौट हुनुभएकी नेपाल स्वतन्त्र युवा सङ्घकी प्रतिनिधि रिता सापकोटा। युथहरूलाई नै लिएर यसले चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्छ अनि यसले चाहिँ विभिन्न क्षेत्रमा काम गर्ने युवाहरूलाई वर्षको एकचोटि सम्मान पनि गर्ने गर्छ। तिनीहरूले चाहिँ सोसाइटीमा पारेको चेन्जेस, उनीहरूले चाहिँ सोसाइटीमा कस्तो खालको परिवर्तन लिएर आउन मद्दत पुगे भनेर हामी एक वर्षसम्म एसेसमेन्ट
एसेसमेन्ट गर्छौँ, मूल्याङ्कन गर्छौँ, त्यो मूल्याङ्कनका आधारमा चाहिँ सबै क्षेत्रका युवाहरूलाई समेटेर हामी वर्षको एकचोटि सम्मान पनि गर्ने गर्छौँ। जस्तै भर्खरै पनि हामीले एउटा सम्मानको कार्यक्रम आयोजना गरेका थियौँ, त्यो सम्मानको कार्यक्रममा चाहिँ हामीले पत्रकारिता क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वरोजगारको क्षेत्रमा अनि त्यसै गरी चाहिँ अन्य क्षेत्रहरू क्षेत्रमा पनि काम गर्ने युवाहरूलाई हामीले सम्मान गरेका थियौँ। अनि हामीले शिक्षा अनि त्यसपछि पर्यावरणको क्षेत्रमा पनि हामीले केही काम गरेका छौँ। विशेष गरी हामीले चाहिँ कलेज लेभलका युथहरूलाई समेटेर उनीहरूलाई चाहिँ मोटिभेट गराउने, करियर ओरिएन्टेड कामहरू गराउने, लिडरसिपमा चाहिँ कसरी नेतृत्व विकास गर्न सकिन्छ, नेतृत्व विकास गरिसकेपछि के हुन्छ, नेतृत्व विकास साँच्चीकै भनेको के हो त भन्ने खालको करियर ओरिएन्टेड कामहरू चाहिँ हामी गराउँछौँ, उनीहरूलाई मोटिभेट गराउँछौँ। अनि उनीहरूलाई नै लिएर चाहिँ हामी त्यसबाट पनि हामी सेलेक्टेड केही युथहरूलाई लिएर हामी विभिन्न क्षेत्रमा गएर चाहिँ आफै काम गर्ने र आफैले काम गरिसकेपछि त्यो जुन सेक्टरमा हामी गएर काम गर्छौँ त्यस सेक्टरका युवाहरूलाई पनि समेटेर हामी उनीहरूलाई पनि लिएर चाहिँ कामहरू गर्ने गर्छौँ। जस्तै करियर डेभलपमेन्टको क्षेत्रमा, अनि त्यसपछि करियर काउन्सिलिङको क्षेत्रमा, अनि त्यति मात्र नभएर हामी चाहिँ युथहरूलाई कसरी अन्य उद्यमशीलताको काममा लगाउन सकिन्छ भन्ने कुरा पनि हामी उनीहरूलाई चाहिँ सिकाउने गर्दछौँ। हामीले बालबालिकाको क्षेत्रमा पनि विभिन्न च्यारिटी सोहरू गरेर अनि त्यसपछि विभिन्न कार्यक्रमहरू गरेर त्यहाँबाट उठेको रकमहरू चाहिँ बालबालिका र युवा लिडरसिप नेतृत्व विकासको क्षेत्रमा लगानी गरेका छौँ। नेपाल स्वतन्त्र युवा सङ्घ हामीले गठन गर्दाखेरि चाहिँ हामीले त्यति बेला एकदमै रसमा युथहरू चाहिँ विदेशिने अनि कि एक खालको राजनीतिक उसमा हुइममा लाग्ने अनि त्यसपछि राजनीतिमा लाग्दा लाग्दै उनीहरूले सोचेको जस्तो नपाएपछि चाहिँ उनीहरू विदेश जाने, जस्तै अरबियन कन्ट्रीहरू जाने, युरोपियन कन्ट्रीहरूमा गएर चाहिँ त्यहाँको पिआर लिने अनि उतै पलायन हुने, नेपालमा नआउने खालको सिचुएसन चाहिँ हामीले देखिसकेपछि भनेको हामीले यहीँ नै केही काम गर्न सक्नुपर्छ, उद्यमशीलता भनेको यहीँ क्रिएट गर्नुपर्छ, जसले गर्दा भोलि हाम्रो देश हामी आफै बनाउन सक्छौँ, हामी बाहिर गएर पिआर लिने होइन, यहाँनिर नै हामी चाहिँ आफ्नो नागरिकतामै सन्तुष्ट हुनुपर्छ भन्ने खालको सोच हामीले लिएर अनि हामीले चाहिँ कसरी गर्न सकिन्छ त नेतृत्व विकास, कसरी गर्न सकिन्छ त त्यो खालको इन्भाइरोमेन्ट क्रिएट कसरी गर्न सकिन्छ त भनेर हामीले चाहिँ यो संस्था चाहिँ यो संस्था स्थापना गऱ्यौँ। अनि हामीले यो संस्था स्थापना गर्दाखेरि चाहिँ हामीले मेन उद्देश्य चाहिँ के राखेका थियौँ भने कृषिमा उद्यमशीलता र कृषिमा चाहिँ युवाहरूलाई प्रवेश गराइयो भने यसले केही समयपछि राम्रो रिजल्ट लिएर आएर यसले चाहिँ समाज परिवर्तनमा सकारात्मक भूमिका खेल्न सक्छ भनेर सबभन्दा पहिला हामीले कृषि क्षेत्रमा चाहिँ युवाहरूलाई लगाउनलाई चाहिँ मोटिभेट गर्ने काम गऱ्यौँ। त्यसपछि कृषि क्षेत्रले चाहिँ पर्यावरणको क्षेत्रलाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिरहेको हुन्छ, यसले चाहिँ पर्यावरणको क्षेत्रलाई पनि समेटेको हुन्छ भनेपछि कृषिमा अर्ग्यानिक कृषिलाई चाहिँ हामीले प्रमोट गऱ्यौँ भने त्यसले चाहिँ साँच्चै के भन्यो भने पर्यावरणलाई पनि राम्रो गर्दै लैजान्छ भन्ने हामीले सोच्छौँ। त्यही भएर त्यतातिर पनि सफा सुग्घर स्वच्छ हावापानी भन्ने खालका चाहिँ नाराहरू ल्याएर हामीले त्यतातिर पनि काम गर्न थाल्यौँ। अनि त्यसपछि त्यति मात्र नभएर अब युवा लिडरसिप चाहिँ अन्य उद्यमशीलताको क्षेत्रमा पनि लगाउनुपर्छ, औद्योगिकीकरणको विकासमा पनि हामी लाग्नुपर्छ भनेर हामीले चाहिँ घरेलु तथा साना उद्योगमा कसरी विकास गर्न सकिन्छ त्यसमा चाहिँ बिस्तारै बिस्तारै एकजना दुईजना तिनजना युथहरूलाई लगाएर तिनीहरूलाई चाहिँ स्वरोजगारको क्षेत्रमा अगाडि बढाउन सक्यो भने भोलि बिस्तारै बिस्तारै एक दुई तिन चार पाँच गर्दै राष्ट्रका सबै क्षेत्रबाट युथहरूलाई समेटेर हामी उद्यमशीलतातर्फ पनि अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो एउटा नेपाल स्वतन्त्र युवा सङ्घ भन्ने चाहिँ एउटा संस्था गठन गराएको थियौँ। हामीलाई सम्पर्क गर्न चाहिँ हाम्रो केन्द्रीय कार्यालय चाहिँ सुविधा नगर तिन कुनेमा छ अनि त्यसपछि सम्पर्क कार्यालय चाहिँ हाम्रो दिल्ली बजारमा छ, त्यहाँ आएर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यालयको फोन नम्बर 4419720 फोन गरेर पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट छ www.nfya.org.np, त्यहाँ गएर तपाईँले हाम्रो बारेमा हेर्न र पढ्न सक्नुहुनेछ। आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ काठमाडौँ जिल्लाबाट छनौट हुनुभएका सक्रिय सेवा समाजका प्रतिनिधि भरत काफले। हाम्रो संस्था सक्रिय सेवा समाज यो 2003 जुलाई अङ्ग्रेजी डेटमा चाहिँ स्थापित भएको हो।
यसले चाहिँ विगत 13 वर्षदेखि एचआईभी एड्स सम्बन्धी क्षेत्रमा र युथहरूको क्षेत्रमा चाहिँ धेरै काम गर्दै आएको छ। जस्तै एचआईभी एड्सको क्षेत्रमा चाहिँ एचआईभी प्रिभेन्सन केयर र सपोर्ट गर्छ भने युथको सेक्टरमा चाहिँ युथहरूको माइग्रेसन युथहरू युथ स्पेसल पियर एजुकेसनहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसै गरी यस हाम्रो संस्थाले चाहिँ इन्टरप्रिनरसिपहरू अनि पर्सनल स्किल्स डेभलपमेन्ट युथको लागि चाहिँ गर्दै आएको छ र अनि स्पेसल युथ एन्ड फेथ इन्टर रिलेसनसिप पार्टनरसिप प्रोग्राम भनेर पनि सञ्चालन गर्दै आइरहेको छ। स्थापना कालदेखि यसको चाहिँ मुख्य काम भनेको चाहिँ काउन्सिलको लागि चाहिँ ट्रेनिङहरू दिने यसले गर्थ्यो भने यो पछि आएर चाहिँ यो काउन्सिललाई चाहिँ नेपाल सरकारले नै आफ्नै कार्यक्रममा चाहिँ इन्कर्पोरेट गरेको छ। अनि अहिले चाहिँ 5 जिल्लामा विशेष गरेर रूपन्देही कपिलवस्तु पाल्पा अर्घाखाँची र स्याङ्जामा चाहिँ यसले आफ्नो कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यसमा चाहिँ एचआइभी एड्स प्रभावित र सङ्क्रमितहरूलाई चाहिँ यसले विशेष टेवा दिँदै आइरहेको छ। यसमा पनि युथहरूलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू ल्याइएको छ। यसमा चाहिँ विशेष गरेर कस्तो कार्यक्रम छ भन्दाखेरि युथ र इन्टरफेथमा चाहिँ गुरुहरू रिलिजियस गुरुहरू हाम्रो समाजमा चाहिँ एचआइभी एड्स भन्ने बित्तिकै चाहिँ यसलाई चाहिँ एउटा स्टिग्मा र डिस्क्रिमिनेसनको रूपमा हेरिन्छ। हामीले यो प्रोग्राम ल्याउनुको मुख्य उद्देश्य भनेको यो कुरालाई हटाउनको लागि हो। हाम्रो समाजमा चाहिँ गुरुहरू र युथहरूलाई चाहिँ कसरी हुन्छ नजिक बनाइयो भने उनीहरूको समस्याहरूलाई चाहिँ कोअपरेटिभ वेबाट अगाडि बढाउन सकियो भने चाहिँ समाजमा यस्ता खाले चाहिँ जुन हेयभाव राख्ने जुन एचआइभी पेसेन्टहरूप्रति छ त्यो चाहिँ घटेर जाओस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामीले नै सपोर्ट गरेका विभिन्न व्यक्तिहरू चाहिँ आज पढे लेखेर जुन युथहरू चाहिँ कोही कलाकार भएका छन् कोही इन्जिनियर भएका छन् कसैलाई चाहिँ हामीले चाहिँ आफैहरूले चाहिँ केही गरून् भनेर चाहिँ यो फेथ जुन इन्टरफेथको कुरा गरियो त्यसले गर्दा समाजमा आफैहरूले चाहिँ एउटा सानो उद्यमीको रूपमा चाहिँ पनि काम गरिरहेका छन्। हाम्रो संस्थाबाट अहिलेसम्म 900 नि बढी पिपुल लिभिङ विथ एचआइभी एड्स पिएलएचए भन्छौँ हामी त्यसमा चाहिँ 900 बढीजनाले चाहिँ हामीबाट चाहिँ सेवा र सपोर्ट पाएका छन्। हामीले चाहिँ न्युट्रिसन सपोर्ट भनेर चाहिँ गरिरहेका छौँ। त्यसमा चाहिँ सेल्फ हेल्प ग्रुप भनेर जो अघि मैले भनिसकेँ इन्फेक्टेड एफेक्टेड समूहबाटै उनीहरूले आफैले आफैलाई सहयोग गर्ने हिसाबले चाहिँ सेल्फ हेल्प ग्रुप समूह बनाएका छन्। त्यसबाट उनीहरूले चाहिँ आफै जो सङ्क्रमित र प्रभावित छन् उनीहरूको समूह बनाउँछन्। त्यसबाट चाहिँ आफैले चाहिँ केही उद्यम गर्ने हिसाबले चाहिँ उनीहरूले न्युट्रिसन सम्बन्धी कामहरू गरिरहेका छन्। त्यसै गरेर हाम्रो संस्थाले वास सम्बन्धी पनि काम गरिरहेको छ। वासमा चाहिँ हाम्रो वाटर सेनिटेसनका कुराहरू पर्दछन्। अनि त्यसै गरी हामीले चाहिँ रिप्रोडक्टिभ हेल्थमा पनि काम गर्दै आइरहेका छौँ र अनि अवेरनेसको कुरा गर्नुभयो। हामीले अवेरनेसको प्रोग्रामहरू चाहिँ विभिन्न समय चरणहरूमा गर्दै आएका छौँ। जस्तै विभिन्न चाडपर्वहरूको बेलामा चाहिँ त्यसलाई लक्षित गरेर तिजको प्रोग्राममा चाहिँ गीतका प्रतियोगिता राख्ने त्यस्तै गरेर चाहिँ नाटकहरूदेखि चाहिँ युवाहरू लक्षित गरेर चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामीले चाहिँ आजसम्म काम गर्दाखेरि चाहिँ देखिआएको समस्या भनेको के भन्दाखेरि हामी 15 मुनतिरका चाहिँ लक्षित वर्गहरूमा चाहिँ कुनै तथ्याङ्कहरू लिन सकिरहेका छैनौँ। किन भन्दाखेरि त्यो प्राइभेसी र कन्फिडेन्सियलिटीको कुराहरू आउँछन्। त्यहाँ के भइरहेछ भनेर हामीले चाहिँ तथ्याङ्क सङ्कलन गर्न सकिरहेका छैनौँ एउटा समस्या त्यो छ भने अर्को समस्या हामीले देख्यौँ के हो भन्दा एउटा समस्या गाउँमा हाम्रो नेपाल गाउँै गाउँको देश हो भएकोले गाउँमा एउटा समस्या छ नेपाल सरकारको चाहिँ एउटा प्रोग्राम छ र डोनरहरूले चाहिँ एकतिर पैसा हालेर चाहिँ यो कोअर्डिनेसन कोअपरेसनको पार्टमा चाहिँ एकदम कमी कमजोरी भइरहेर चाहिँ जो युवाहरूले चाहिँ लक्षित समूहमा चाहिँ कार्यक्रम पुग्न नसकेको हो कि भन्ने हामीले एउटा पाएका छौँ भने अर्को जुन कम्युनिटी लेभलका युवाहरू छन् उनीहरूलाई चाहिँ सेन्टर लेभलसम्म चाहिँ लिङ्केज बनाएर चाहिँ कुनै इफेक्टिभ यो डिसिजन प्लानिङ गर्नमा चाहिँ त्यो पनि समस्या भइरहेको हो कि भन्ने हामीले पाइरहेका छौँ। हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने इमेल ठेगान रहेको छ sakriya@sakriya.org.np र हाम्रो वेबसाइट रहेको छ www.sakriya.org.np। अब आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ चितवन जिल्लाबाट छनौट हुनुभएका पोजिटिभ सोसाइटी संस्थाका प्रतिनिधि सौरण रिजाल। पोजिटिभ सोसाइटी नेपाल एउटा गैर नाफामूलक एउटा गैर सरकारी संस्था हो। हामी 7 एउटा समूह बनाएर समाजमा केही सकारात्मक काम गर्ने उद्देश्यका साथ 2072 चैत महिना 14 यस संस्था दर्ता गरेका थियौँ। यसको चाहिँ कन्जर्भेसन सम्बन्धी मुख्य अब्जेक्टिभ रहेको छ।
मुख्यतः कन्जर्भेसन सम्बन्धी काम गर्ने उद्देश्यले यस संस्था हामीले खोलेका हौँ र यस बाहेकका समाजमा रहेका महिला पिछडिएका वर्ग र अन्य अपाङ्गहरूको जीवनस्तर सुधारको लागि पनि काम गर्ने गरेका छौँ। सुरुमा हामी स्थापना हुँदाखेरि चाहिँ समाजको जुन यो समाजमा रहेको प्रदूषणहरू चाहिँ प्रदूषणहरू रोक्न र समाज हाम्रो छेउमा रहेको नेसनल पार्कलाई चाहिँ कन्जर्भेसन गर्ने उद्देश्यले हामी खोलेका थियौँ र त्यसलाई कन्जर्भेसन गर्नुभन्दा अगाडि समाजको एउटा बेसिक निड्स नै पुरा नभएको समाजले कहिले पनि अरू काम गर्न नसक्ने सोचमा हामी निष्कर्षमा आएर अनि समाजमा रहेका उत्पीडित अनि पिछडिएका वर्गहरूलाई पहिला उनीहरूको जीवनस्तरमा सुधार ल्याएर अनि बल्ल यो कुराहरूको ज्ञान दिन सक्ने निष्कर्षमा पुगेर हामी चाहिँ अहिले चाहिँ यहाँ रहेका महिला अनि ती महिला उत्पीडित जुन समूह एउटा पिछडिएको समाजमा पिछडिएको वर्गहरू उहाँहरूको चाहिँ जीवनस्तर बढाउनको लागि विभिन्न तालिमहरू गर्दै आएका छौँ र त्यो तालिम सँगसँगै हामीले अन्तर्क्रिया कार्यक्रम र फोकस ग्रुप डिस्कसन गरेर जुन फोकस ग्रुप छ त्योसँग चाहिँ डिस्कसन गरेर के गरेर चाहिँ हामीले संरक्षण गर्न सक्छौँ, जस्तै रुख बोट बिरुवाको संरक्षणको लागि बायोग्यासको जुन छ त्यो कुरा उनीहरूसँग गरेर यसको वैकल्पिक ऊर्जाको रूपमा कसले ल्याउन सकिन्छ, कसरी गर्न सकिन्छ, कसरी संरक्षणको अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ उनीहरूसँग छलफल गरेर हामी अघि बढिरहेका छौँ। अहिले चाहिँ हामी उनीहरूको जीवनस्तर सुधार्ने र त्यसलाई नै कनेक्ट गरेर उता कन्जर्भेसनमा पनि अघि बढ्ने कामहरू गरिरहेका छौँ। उत्पीडित वर्गहरूलाई मुढा बनाउने तालिमदेखि लिएर अन्य आयमूलक तालिमहरू पनि दिँदै आएका छौँ। मुढा बनाउने तालिम चाहिँ हामीले गत 2-3 महिना अगाडि हामीले जनसामुदायिक पुस्तकालयको सहयोगमा मुढा बनाउने कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यस कार्यक्रमबाट 50 जना चाहिँ प्रत्यक्ष रूपमा त्यो कार्यक्रममा सहभागी हुनुभएको थियो। त्यसमध्ये अपाङ्गता भएको व्यक्तिहरू चाहिँ त्यसमा अहिले निरन्तरता दिइराख्नु भएको हामीले पाएका छौँ र उनीहरूलाई चाहिँ मार्केटको रूपमा रत्नगर टाढी र नारायणघाटलाई चाहिँ मार्केटको रूपमा उनीहरूले पाइराख्नु भएको छ। उनीहरूको लागि बजार पनि हामीले व्यवस्थाको लागि सहयोग पनि गर्दै आएका छौँ। आगामी दिनमा चाहिँ हामी यस यही पेरोफेरोमा रहेका खोला नाला वन्यजन्तु र वनहरूको संरक्षणतिर अगाडि बढ्ने रूपमा अघि बढेका छौँ। यहाँ रहेका खोला नालाको प्रदूषणहरू कम गर्दै जाने, यहाँ नजिकै हाम्रो नेसनल पार्कमा रहेका जनावरहरू इन्डेन्जर जनावरहरूलाई चाहिँ संरक्षणको लागि अघि बढ्ने योजना बनाएका छौँ। हामी जुन अहिले जसरी एन्टी पोचिङको रूपमा चाहिँ चितवनले चाहिँ एन्टी पोचिङमा लगातार 0 एन्टी पोचिङमा 4 इयर मनाइसकेको छ चितवन नेसनल पार्कले, त्यसमा हामीले पनि चोरी सिकारीको उसमा हामी पनि अघि बढेर हाम्रो पनि सहयोग रहँदै आएको छ। यसले गर्दाखेरि यहाँको वन्यजन्तुहरू चाहिँ जुन चाहिँ चोरी सिकारी थियो यो चाहिँ न्यूनीकरण हुँदै गएको छ र यहाँका जुन खोला नालाहरू प्रदूषित खोला नालाहरू सरसफाई कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा हामीले गर्दै आइरहेका छौँ। हामीले यी उत्पीडित र यो जुन एउटा पछाडिएको वर्गहरूलाई चाहिँ उनीहरूको चाहिँ स्वास्थ्य अवस्थामा पनि केही परिवर्तन गर्नको लागि स्वास्थ्य शिविरहरू पनि निरन्तर रूपमा गर्दै आएका छौँ। यदि तपाईँहरू हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ, हाम्रो कार्यक्रममा सल्लाह सुझाव दिन चाहनुहुन्छ र हाम्रो कार्यक्रमबारे जानकारी लिन चाहनुहुन्छ भने हाम्रो सम्पर्क मोबाइल नम्बर 98550 80488 र हाम्रो इमेल एड्रेस positivesocietynepal@gmail.com र हाम्रो फेसबुक पेज पोजिटिभ सोसाइटी नेपालमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। राष्ट्रका 75 युवा संस्था कार्यक्रममा छनौट हुनुभएका सम्पूर्ण संस्था तथा कार्यक्रमलाई बधाई एवं सफलताको शुभकामना। यदि तपाईँ पनि कुनै संस्थाको प्रतिनिधि हुनुहुन्छ र आफ्नो संस्थालाई राष्ट्रका 75 युवा संस्था कार्यक्रममा छनौट गराउन चाहनुहुन्छ भने आजै आवेदन दिनुहोस्। हाम्रो सम्पर्क फोन नम्बर हो 422-0459। हामीलाई GPO 20013 काठमाडौँमा पत्राचार पनि गर्न सक्नुहुन्छ वा santoshshahfoundation@gmail.com इमेल पठाउन पनि सक्नुहुन्छ। अर्को साता युट टिभी सोको अर्को एपिसोड लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।